नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संवैधानिक बृहत्पूर्ण इजालसबाट भन्ने बहसलाई किनारा लगाउँदै प्रतिनिधि सभा विघटन प्रकरण सम्बन्धी मुद्दामा संवैधानिक इजालसबाट नै सुनवाई आरम्भ भएको छ। आजदेखि सुरु भएको सुनवाईको पहिलो दिन नै रिट निवेदक कानून व्यवसायीहरूले संविधान निर्माणको क्रममा सभासदहरूले दिएको सुझावको रेकर्ड नै मगाउनु पर्ने माग अघि सारेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि आवश्यक परे रेकर्ड झिकाउन सकिने बताउनु भएको छ। संवैधानिक इजालसबाट सुनवाई सुरु भएपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईले अब गति लिने अपेक्षा गरिएको छ। समग्र मुलुकको ध्यान नै केन्द्रित गरेको यो मुद्दाको जतिसक्दो छिटो फैसला भए मुलुक नै बन्धक बन्ने गरी कायम रहेको अन्योलता हट्ने विश्वास सबैको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निरन्तर सुनवाई हुने, संविधान बनाउँदाका बेला भएको छलफलको रेकर्ड मगाउन सकिने प्रधान न्यायाधीशको भनाई। निर्वाचन आयोगले थाल्यो निर्वाचनको तयारी, माघ 15 गते मतदाता नामावलीको सूचना प्रकाशित गर्ने, दाबी विरोध गर्न पाइने। अदालतले चाहिँ गरेर त चाहिँ पुनर्स्थापना गरेन भने हामीले आफ्नो तयारी गर्ने किन जाने? राजनीतिक दलको दायित्वभित्र पर्छ। मुलुकको समस्या छाडेर नेकपाका नेताहरू आरोप प्रत्यारोपमा, ओलीले दिए प्रचण्डलाई चटकेको संज्ञा। प्रचण्ड भन्छन् ओलीले नाङ्गो नाच नाचे। पछिल्लो 24 घण्टामा नेपालमा 266 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु, 400 जना कोरोना मुक्त। र प्रधानमन्त्री कप क्रिकेटमा डिफेन्डिङ च्याम्पियन पुलिस बागमती प्रदेशसँग 7 विकेटले पराजित, आर्मीले कर्णालीलाई 80 रनले हरायो। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा नियमित सुनवाई हुने भएको छ। संवैधानिक इजालसले निरन्तर सुनवाई गर्ने भएको हो। सोमबार पनि सुनवाई हुनेछ। संवैधानिक इजालस बुधबार र शुक्रबार मात्र बस्ने प्रचलन रहेको भएपछि राष्ट्रिय महत्त्वको विषय परेकाले बहसलाई निरन्तरता दिन खोजिएको हो। आइतबार सर्वोच्च अदालतको संवैधानिक इजालसमा भएको बहसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आवश्यक परे संविधान सभामा भएको छलफलको रेकर्ड माग्न तयार रहेको बताउनुभयो। कानूनी व्यवसायीहरूले संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड माग गरेपछि प्रधान न्यायाधीश जबराले रेकर्ड माग गर्न सकिने बताउनु भएको हो। संविधान बनाउने क्रममा प्रतिनिधि सभा विघटनको प्रावधान राख्ने अस्थिरता निम्तने भन्दै सभासदहरूले सहजै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने गरी व्यवस्था गरिनुपर्ने छलफल गरेका थिए। तत्कालीन संविधान सभा अध्यक्ष सुभाष नेङवाङले पनि सामान्य अवस्थामा प्रतिनिधि सभा विघटन गर्न नसक्ने प्रावधान राखिएको त्यसबेला नै बताउनु भएको थियो। यसैलाई आधार मानेर निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधान निर्माणको क्रममा संसद विघटनबारे कस्ता व्यवस्था राख्न छलफल भएको थियो भनेर जान्नुपर्ने बताउनु भएको थियो। जवाफमा जबराले संविधान निर्माणका बेला भएका छलफलको विवरण निवेदक सन्तोष भण्डारीले पनि उठाएको भन्दै त्यो मगाउन सकिने उल्लेख गर्नुभएको छ। गत पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। निर्वाचन आयोगले माघ 15 गते मतदाता नामावलीको सूचना प्रकाशित गर्ने तयारी गरेको छ। आइतबार निर्वाचनको तयारीको बारेमा राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गर्दै निर्वाचनको तयारी थालेको हो। आयोगले मतदाता नामावली अध्यावधिक गर्ने कार्य स्थानीय तहमा माघ 15 देखि 21 गतेसम्म सञ्चालन गर्ने र 15 गते मतदाता नामावलीको सूचना प्रकाशित गर्ने तयारी भएको जानकारी गराएको छ। सोही समयमा नामावली सच्याउन सकिने आयोगले जनाएको छ। यस्तै मतदान केन्द्र र तयारी बारेमा छलफल भएको थियो। छलफलमा सहभागी नेकपा प्रचण्ड नेपाल समूहका नेता राजेन्द्र पाण्डेले छलफलमा मतदाता नामावली प्रकाशन, त्रुटि सच्याउन निवेदन दिने, मतदान केन्द्र लगायतबारे छलफल भएको जानकारी दिनुभएको छ। उमेर पुगेका भए पनि
अनि पुसको 5 गतेबाट एकातिर भोटर लिस्टमा मतदाता हुनको लागि योग्य उमेर भए पनि पाइँदैन, अर्कोतिर तपाईहरु एक खालको निर्वाचनको आचार संहिता सुरु भइसक्यो। यस्तै कांग्रेस नेता आनन्द ढुङ्गानाले मतदान केन्द्रमा केन्द्रित रहेको आयोगले सुझाव मागेको जानकारी दिनुभएको छ। आयोगले निर्वाचनको तयारीको काम सहज रूपमा गर्न पाउनुपर्ने आफूहरूको धारणा रहेको बताएको छ। हामीले आफ्नो तयारी गर्ने कि नगर्ने राजनीतिक दलको दायित्वभित्र पर्छ कि पर्दैन, त्यसले त्यो चाहिँ पनि हामीले दुई पक्षमा अर्थात् तपाईँको चाहिँ अदालतले चाहिँ गर्ने निर्णयको पनि चाहिँ हामी सुधार गर्ने हो र अहिले जुन चाहिँ निर्वाचन आयोगले चाहिँ निर्वाचनको तयारी जो गरेको छ त्यो पक्षमा पनि हामी। छलफलपछि आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले निर्वाचनको तयारीको बारेमा जानकारी गराई राय सुझाव दिने काम गरेको बताउनु भएको छ। केन्द्रमा म्याकको 15 गतेदेखि 21 गतेसम्म सञ्चालन हुन्छ र 15 गते मतदाता नामावलीको सूचना प्रकाशन गर्नेदेखि लगायत दोहोरो नाम परेको हटाउने, त्रुटि सच्याउने, झुटा विवरण पेश गरेर दर्ता गरेका व्यक्तिहरूको नाम हटाउने लगायतका कार्यक्रमहरू छन् र यो कार्यक्रम म्याकको 15 गतेदेखि 21 गतेसम्म स्थानीय तहको केन्द्रमा सञ्चालन हुन्छ। सरकारले संसद विघटन गरी आउँदो वैशाख 17 र 27 गते मध्यावधिक चुनावको घोषणा गरेको छ। त्यस लगतै आयोगले चुनावको तयारी पनि गरेको छ। तर प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको छ। आइतबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटवार्तामा पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा प्रधानमन्त्री ओलीले राष्ट्रपति भण्डारीलाई जानकारी गराउनु भएको बताएको छ। भेटमा प्रतिनिधि सभा विघटनपछि उत्पन्न कानुनी पाटोदेखि निर्वाचनका लागि भइरहेको तयारीबारे पनि प्रधानमन्त्री ओलीले जानकारी गराउनु भएको राष्ट्रपति सचिवालयले बताएको छ। यस्तै नेकपा विभाजनपछि बनेको परिस्थितिका बारेमा समेत चर्चा भएको बताइएको छ। नेकपाबारे राष्ट्रपति भण्डारीले निकै चासो राख्ने गर्नुभएको छ। उहाँले नेकपा विभाजन पूर्व पनि एकताको प्रयास गरेको न्युजहरू सार्वजनिक भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बहिर्गमनमा परेका लडाकुहरूको यथोचित व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेकपा विभाजित बनेपछि प्रधानमन्त्री ओली पूर्व माओवादी खेमालाई आफूतिर तान्न प्रयासरत देखिनु भएको छ। अखिल नेपाल महिला सङ्घको केन्द्रीय समितिको बैठकमा उहाँले जनयुग दललाई कुहिएको फर्सी पूर्व माओवादी आन्दोलनमा लागेकाहरूलाई नभनेको प्रष्टीकरण दिनुभएको छ। उहाँले ठूला सपना देखाएर महान क्रान्ति भन्दै युवालाई सहभागी गराउने प्रचण्डलाई मात्र भनेको बताउनुभयो। उहाँले प्रचण्डले जनयुद्धको नाममा आफ्ना परिवारका लागि मात्र फाइदा दिएको आरोप लगाउनु भएको छ। उहाँले बहिर्गमनमा परेका लडाकुहरूका लागि यथोचित व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। जनताका लागि सुखका दिन ल्याउने भनेर लडे, त्यो भनेर लडाइ हो उनीहरूलाई, तर देशपछि अहिले लडाइको कार्यक्रममा प्रधानमन्त्री ओलीले विभाजित नेकपा कार्याध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चटकेको संज्ञा पनि दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रचण्ड पार्टी कब्जा गर्ने उद्देश्यले नेकपामा आएको र त्यो पूरा नभएका कारण फर्किएको टिप्पणी गर्नुभएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रामक आन्दोलनको तयारीका लागि कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेकपा प्रचण्ड नेपाल निकट अनेरा सोभ्यू उपत्यका स्तरीय भेलालाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले देशलाई प्रतिक्रान्तिको अँध्यारो भड्खालोमा हालेको हेर्न नसकिने भन्दै आन्दोलनको तयारीका लागि कार्यकर्तालाई निर्देशन दिनुभएको हो। प्रचण्डले जनताले सडकबाटै ठूलठूला फैसलाहरू गरेको इतिहास स्मरण गराउँदै बरु मर्न तयार रहेको तर झुक्न नसकिने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिङ्गो देश स्तब्ध पनि भएको प्रधानमन्त्री ओली हाँस्दै हिँडेको टिप्पणी गर्नुभएको छ।
उहाँले आफूहरू मार्क्सवादप्रति निष्ठावान हुँदै इमानदार भएर अघि बढ्ने तथा आफूहरूको कम्युनिस्ट आदर्श तथा सिद्धान्तहरूप्रति प्रतिबद्ध रहेको बताउनु। सबै बर्बाद होस् जे पनि गर्ने उनी रहछन्, तर भन्छन् के भने प्रचण्डहरू प्रधानमन्त्री हुनको लागि यसो गरेको भएर उल्टे चोर कोतवालको डाँटी। यो देख्दा लाजै लाग्छ मलाई। मान्छे भएपछि लाज पनि मान्न पर्छ, डर पनि हुनुपर्छ भन्ने हो स्वाभाविक। मान्छेलाई त नराम्रो नाङ्गै हिँड्दा त लाज मान्न पर्यो नि। केपीजीले त लाज पनि छैन, नाङ्गै छ, फेरि हाँसिरहेको। त्यस्तै नेकपा वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली कमरेड नभएर प्रतिक्रान्तिकारी भएको टिप्पणी गर्नुभएको छ। उनी प्रतिक्रान्तिकारी भए कमरेडहरू प्रतिक्रान्तिकारी। अब केपी ओलीलाई कुनै सम्मानको साथ आदरको साथ हामीले सम्बोधन गर्नुपर्ने पनि जरुरत छैन। कमरेड केपी ओली होइन, अब केपी ओली भनेको एउटा प्रतिक्रान्तिकारी व्यक्ति हो। भेलालाई सम्बोधन गर्दै नेकपा नेता भीम रावलले राष्ट्रपतिले सरकारले सिफारिस गर्ने बित्तिकै प्रतिनिधि सभा विघटन गरेकोमा समेत प्रश्न गर्नुभएको छ। नेकपा एमाले हुँदाबाट नै ओलीले गुटबन्दी सुरु गरेको आरोप उहाँले लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई बर्बाद बनाएको आरोप लगाउनु भएको छ। बर्दियाको गुलेरियामा आयोजित कार्यक्रममा प्रशिक्षण भेलालाई सम्बोधन गर्दै नेता नेपालले सो आरोप लगाउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको फाइदा भन्दा पनि आफ्नो गुटको स्वार्थलाई प्राथमिकतामा राखेको उहाँको आरोप थियो। केपी ओलीको षड्यन्त्र हामी चकनाचुर पारेर छाड्छौँ। केपी ओलीलाई न आन्दोलनसँग माया छ, न गणतन्त्रसँग प्रेम छ, न लोकतन्त्रप्रति प्रतिबद्धता छ, न परिवर्तनको चाहना छ। केपी ओलीमा दम्भ सवार भएको छ। उहाँ अहङ्कारको घोडामा चढ्नु भएको छ, मैमत्त हुनु भएको छ, संसारको आफूलाई शक्तिशाली ठान्नु भएको छ। यो देशमा आफूले जे पनि गर्न सक्छु भन्ने त्यो भ्रम पालेर बस्नु भएको छ। कमिटी सदस्य एवं पूर्व मन्त्री वर्षमान पुनले प्रधानमन्त्री ओलीले भ्रम छर्दै नेकपाबाट बाहिरिएको जिकिर गर्नुभयो। उहाँले उपलब्धि संरक्षणका लागि आफूहरू लाग्ने समेत बताउनु भएको छ। हिजो आज राजनीतिक क्षणहरू निशुल्क हेर्न पाइएको छ। मुलुकको समस्यामा कसलाई चिन्ता? प्रधानमन्त्री ओलीकै शब्द सापटी लिने हो भने समस्यामा रहेका नेपालीलाई हँसाउन पनि नपाउने? मुलुकमा राजनीतिक परिवर्तनपछि मुहार फेरिएला भन्ने आश त धेरै परको कुरा हो। अहिले त जनता र जनताका समस्या त मजाक बनेका छन्। विभाजित नेकपाका नेताहरू एक अर्कालाई तीखो प्रहार गर्न तछाड मछाड गर्दैछन्। प्रतिनिधि सभा विघटनपछि नेकपाका नेताहरूको दैनिकी नै यस्तै बनेको छ। एक रिपोर्ट। भनिन्छ राजनीतिमा न कोही स्थायी मित्र हुन्छ न स्थायी शत्रु नै। नेपाली राजनीतिमा त झन् यो भनाइ पटक पटक चरितार्थ हुँदै आएको छ। केही समय अगाडिसम्म देशलाई समृद्ध बनाउँछौँ भनेर एकै साथ लोली र बोली मिलाएर हिँडेका पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली यो भनाइका ज्वलन्त उदाहरण बनेका छन् र उनीहरूलाई साथ दिएका छन् दुवै पक्षमा लागेका नेताहरूले। दुवै पक्ष विभाजन भएसँगै आरोप प्रत्यारोपको होडबाजी चलेको छ। ओलीले प्रचण्डलाई चटकेको संज्ञा दिएका छन् भने प्रचण्डले ओलीलाई नाङ्गो देखिरहेका छन्। अहिले दुवै पक्षले दैनिक विभिन्न भेला तथा कार्यक्रम आयोजना गर्दै आरोप प्रत्यारोपको दोहोरी खेलिरहेका छन्। मारेर पनि रोएको छ, कुटेर पनि रोएको छ, लुटेर पनि रोएको छ। अनि मैले हँसाएँ भनेर फिल गरेँ। मान्छे हाँसे चक्करै रहेछ। नेपाली जनता हाँसेकोमा किन पिर गरे होला? जनयुद्ध र जनआन्दोलनलाई मिलाएर एउटा नयाँ इतिहासको रचना गर्ने कर्म गर्दै गर्दा उहाँ रुँदै हुनुहुन्थ्यो। आज उहाँले हामीले त्यति लामो सङ्घर्ष र बलिदानबाट बनाएको संविधान
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि निरङ्कुशताको बुट बजार्नु भएको छ र उहाँ हाँस्दै हिँड्नु भएको छ। उहाँ कमेडीको जस्तो कमिक देखाउँदै हिँड्नु भएको छ। हामी त्यसो गर्न सक्दैनौँ। अहिले दुवै पक्षले आफ्नो पक्षको नेता तथा कार्यकर्तालाई सशक्त रूपले अगाडि बढ्न निर्देशन दिइरहेका छन्। ओलीले चुनावको तयारीमा लाग्न निर्देशन दिँदै आएका छन् भने प्रचण्डले आन्दोलनलाई सशक्त बनाउन आइतबार आफ्नो पक्षका विद्यार्थीहरूको भेलालाई सम्बोधन गर्दै 59 जना सुरक्षाकर्मीको घेरामा बसेका प्रचण्डले भावनामा बगेर प्रहरीकै लाठी खान टाउको चिलाएको सम्म भन्न भ्याए। अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको टाउको चिलाएको के हो, मलाई लाठी खान मन छ यो पटक। तपाईँहरू पछाडि हुनुहुन्छ, म अगाडि बस्छु र म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ। म त्यो स्पिरिटमा छु किनकि यहाँ एउटा बडो डरलाग्दो षड्यन्त्र देशमा भइरहेछ। अध्यक्ष दाहालले सम्बोधनको क्रममा शाकाहारी आन्दोलनलाई ओली सरकारले नसुनेको बताउँदै आन्दोलनको स्वरूप फेर्न आह्वान गरे। तर उनले चाहेको आन्दोलनको स्वरूप कस्तो हो त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 266 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 91 र पुरुषको संख्या 175 छ। पछिल्लो 24 घण्टामा 3508 जनाको कोरोना परीक्षण गर्दा 266 जना संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 266 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,67,322 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 177 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 61 जना महिला र 116 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसअघि काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,24,798 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 400 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरू 2,61,444 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 3,919 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 221 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3,508 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,12,004 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,959 पुगेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशन समिति सीसीएमसीले नेपालमा कोरोना संक्रमणको अवस्थाको बारेमा समीक्षा गरेको छ। सिंहदरबारमा आइतबार बसेको सीसीएमसी बैठकमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको प्रयास र आगामी रणनीतिको बारेमा समीक्षा गरेको हो। त्यस्तै कोरोना संक्रमणलाई मध्यनजर गर्दै निर्देशन गरिएका क्षेत्रलाई खुल्ला गरिएपछिको अवस्थाको बारेमा पनि छलफल भएको एक सदस्यले जानकारी दिनुभएको छ। बैठकमा आगामी रणनीतिको बारेमा छलफल भएपछि कुनै ठोस निष्कर्षमा नपुगेको र त्यस विषयमा आगामी बैठकमा छलफललाई निरन्तरता दिने गरी आइतबारको बैठक सकिएको छ। यसअघि बसेको सीसीएमसी बैठकले कोरोना संक्रमण उच्च भएका देशबाट आउने नागरिकलाई अनिवार्य क्वारेन्टाइनमा राख्न सिफारिस गरेको थियो। पाखो बाँझो जमिनमा पनि खेती गरी राम्रो आम्दानी लिन सकिन्छ भनेकाले अलैँची खेतीप्रति लमजुङका किसानहरूको आकर्षण बढ्दै गएको छ। लमजुङमा हाल 1500 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार भएको छ। लमजुङमा झन्नै 25,000 किसानहरू यस खेतीमा लागेका छन्। एक रिपोर्ट। लमजुङको दोर्दी गाउँपालिका 8 पुरानो दुवर्की सुनसरी तामाङलाई विगतमा सामान्य खर्च चलाउन पनि सकस थियो।
चाडपर्व आउँदा उनलाई खर्चको अभावले पिरल्थ्यो। बिरामी पर्दा पनि उपचारका लागि पैसाको उत्तिकै अभाव खड्कन्थ्यो। तर अहिले अलैँची खेती गरेपछि उनका यी समस्या बिस्तारै हल हुँदै गएको छ। अलैँची खेतीले उनको जीवनस्तर उकासिएको छ। 12 रोपनी जमिनमा अलैँची खेती लगाउँदै आएका छन्, जहाँ वार्षिक 2.5 क्विन्टल हाराहारीमा अलैँची उत्पादन हुने गर्दछ। अहिले चाहिँ अलैँची रोपेको छ। अलैँचीले चाहिँ हामीलाई धेरै नै सुविस्ता दिएको छ। पुरानो दुबरकै मिनबहादुर तामाङले पनि व्यावसायिक रूपमा अलैँची खेती गर्दै आएका छन्। हाल 29 रोपनी जग्गामा अलैँची लगाएका तामाङ पनि यो व्यवसायमा निकै सन्तुष्ट छन्। अलैँची रोपिसकेपछि तपाईको 1-2 पैसा चाहिँ को लागि आफा भएको छैन। अब खर्च घरेसी खर्च गर्न चाहिँ निकै सरल भएको छ भनौँ न। पछिल्लो वर्ष अलैँचीको मूल्य घट्दा अलैँची उत्पादक किसान चिन्तित छन्। विगतका वर्षहरूमा प्रति केजी 2000 सम्म अलैँची बेच्दै आएका किसानले यस वर्ष प्रति केजी 500 रुपैयाँ हाराहारीमा अलैँची बिक्री गरेका छन्। पहिले मैले अब भनौँ न हाम्रो गाउँमा है कोदो मकै आलुको खेती भए अरू केही पनि हुँदैन है। र त्यसपछि पछि यो अलैँची आयो। अलैँची पछि हामीले चाहिँ अलैँची रोप्दै आएपछि हामीले अलैँचीमा चाहिँ अलिकति भनौँ न जति नै घाटा खाए पनि रेट नपाए पनि तर अलिकति अरू खेती भन्दा यसमा चाहिँ अलिक फाइदै पायो हामीले। गाउँपालिका भित्रका विभिन्न ठाउँमा अलैँची खेती विस्तार हुँदै गएको र अलैँची खेतीको विकासका लागि पालिकाले पनि सहयोग गरेको छ। अलैँची विकासको लागि 8 नम्बर वडा दोर्दी गाउँपालिकाको 8 नम्बर वडा र 6 नम्बर वडा र अरू वडाहरूमा पनि विस्तार हुँदैछ। तर अलैँची विकास गर्नको लागि गाउँपालिकाले निरन्तर सहयोग गरेको चाहिँ छ। यस क्षेत्रका किसानहरूले रामसाई, गोलसाई, डम्बरसाई, साउने, जिर्मले, भर्लाङ्गे जातको अलैँची लगाउँदै आएका छन्। अन्य खेतीभन्दा अलैँची खेतीबाट राम्रो आम्दानी भएपछि स्थानीय दङ्ग छन्। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको शेयर निष्कासन सुरु भएको तेस्रो दिनमै 9 अर्ब 94 करोड 6 लाख भन्दा बढीको शेयर आवेदन परेको छ। बैंकको आइतबारसम्ममा 8,02,000 भन्दा बढी आवेदकले 9 अर्ब 94 करोड भन्दा बढीको आवेदन दिएका हुन्। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले हालसम्मकै ठूलो आइपिओ जारी गरेको हो। बैंकले 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता शेयर माघ 2 गतेदेखि 6 गतेसम्मको लागि आइपिओ भर्ने समय दिएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण शेयर आइपिओमा माघभन्दा बढी आवेदन परेको छ। बैंकले शुक्रबारदेखि 8 अर्ब रुपैयाँको 8 करोड किता आइपिओ निष्कासन गरेको हो। उक्त आइपिओमा 1,60,000 किता कर्मचारी, 40 लाख किता शेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सर्वसाधारणको लागि 7 करोड 58,40,000 कितामा सर्वसाधारणले आवेदन दिन पाउने व्यवस्था बैंकले गरेको छ। आइपिओमा सियासुवा सदस्य प्राप्त बैंक तथा वित्तीय सदस्य तथा मेरो शेयरबाट आवेदन दिन सकिनेछ। आइपिओ भर्न डिम्याट खाता अनिवार्य भएपछि यति बेला लगानीकर्ताहरू धमाधम डिम्याट खाता खोल्न लागेका छन्। शेयर भर्ने सबैलाई सकेसम्म न्यूनतम 10 किता दिनुपर्ने व्यवस्था छ। बैंकको यो आइपिओबाट कसैलाई पनि हात खाली नहुने देखिएको छ। सिडिएससीका अनुसार पछिल्लो एक सातामा मात्रै 72,000 भन्दा बढीले डिम्याट खाता खोलेका छन्। हालसम्म डिम्याट खाता खोल्नेको संख्या 25 लाख भन्दा बढी पुगेको छ। त्यसैगरी मेरो शेयर लिनेहरूको संख्या पनि करिब 15 लाख पुगेको छ। डिम्याट र मेरो शेयर दुवै हुनेले ल्यापटप वा मोबाइलबाट अनलाइन माध्यमबाटै शेयर भर्न सक्नेछन्। शेयर बजारले 2300 बिन्दु पार गरेर नयाँ रेकर्ड कायम गरेको छ। आइतबार 28.46 अङ्कले बढेर नेप्से 2315 बिन्दुमा पुगेको हो। दैनिक रूपमा नयाँ रेकर्ड बनाउँदै गरेको शेयर बजारले 2300 बिन्दु पार गरेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 28.46 अङ्कले बढेर 2315 बिन्दुमा रोकिएको छ। त्यसैगरी 208 कम्पनीको 1,50,35,221 किता शेयर 6 अर्ब 37 करोड 42,67,782 रुपैयाँमा किनबेच भएको छ। कारोबारमा ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.17 अङ्कले बढेर 443.42 बिन्दुमा रोकिएको छ। कारोबारमा बैंकिङ समूहको उपसूचकमा भने खासै सुधार देखिएको छैन। बैंकिङ समूहको उपसूचक 1.1 अङ्कले मात्रै बढेको छ।
आइतबारको कारोबारमा ट्रेडिङ 232.97, होटेल 16.87, विकास बैंक 110.1, निर्जीवन बीमा 87.05, उत्पादन तथा प्रशोधन 49.82, माइक्रो फाइनान्स 11.55, जीवन बीमा समूहको उपसूचक 221.1 अङ्कले बढ्दा ऊर्जा समूहको उपसूचक 7.2 अङ्कले बढेको छ। कारोबार रकमको आधारमा नेपाल दूरसञ्चार कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 58 करोड 10,12,000 रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा एनआइसी एसिया बैंक र सिभिल बैंक रहेको छ। अब स्पोर्ट्स न्यूज। नेपालका प्रथम अन्तर्राष्ट्रिय धावक एवं काठमाडौँका उत्तर भेगका अग्रणी समाजसेवी गजराज जोशीको नाममा टोखा नगरपालिका वडा स्तरीय फुटबल प्रतियोगिता हुने भएको छ। ESD 99 स्पोर्ट्स कर्नरको आयोजना र श्री भगवती क्लबको विशेष सहयोग एवं ESD 99 स्पोर्ट्स कर्नरको आयोजना र श्री भगवती क्लबको विशेष सहयोग एवं गजराज जोशी ट्रस्ट र हेडलाइन्स स्पोर्ट्स क्याफेको प्रायोजनमा वडा स्तरीय गजराज जोशी कप फुटबल प्रतियोगिता हुने भएको हो। टोखा स्थित फुटबल मैदानमा आयोजना हुने उक्त फुटबल प्रतियोगितामा स्थानीय 7 वडाको सहभागी रहनेछ। प्रतियोगितामा पहिलो हुनेलाई 70,000 र द्वितीय हुनेलाई 35,000 नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएका छन्। आइतबार काठमाडौँको महाराजगञ्ज स्थित हेडलाइन्स क्याफेमा आयोजित पत्रकार सम्मेलनमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई विभिन्न 5 विधामा नगद सहित पुरस्कार प्रदान गरिने जानकारी पनि दिइएको छ। डिफेन्सिङ च्याम्पियन नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमै पराजित भएको छ। आइतबार कीर्तिपुर मैदानमा भएको खेलमा पुलिस बागमती प्रदेशसँग 7 विकेटले पराजित भएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको पुलिस 29 ओभर 3 बलमा मात्र 111 रनमा अल आउट भयो। पुलिसका लागि सुनिल धमला र कुशल भर्तेलले समान 17-17 रन बनाए भने दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले पनि समान 21-21 रनको योगदान दिएका थिए। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। बागमतीका लागि बलिङमा तिलक भण्डारी र नन्दन यादवले 4-4 विकेट लिए भने रामनरेश गिरीले 2 विकेट हात पारे। 112 रनको झिनो लक्ष्य बागमतीले 34 ओभर 4 बलमा मात्र 3 विकेट गुमाउँदै पूरा गरेको थियो। बागमतीका ओपनर आकाश थापा 1 रनमा आउट भए भने आदिल खान 12 रनमा पेभिलियन फर्किए। यस्तै पारस खड्काले 17 रन बनाउँदा आउट भए। बागमतीको जितमा पृथुले अभिजित 48 रन बनाए भने ईशानले 17 रनको योगदान दिए। यसैबीच मुलपानी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले अपराजित यात्रा कायम राखेको छ। प्रतियोगितामा दोस्रो जित निकाल्ने क्रममा आर्मीले कर्णाली प्रदेशलाई 80 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मी 43 ओभर 1 बलमा 195 रनमा अल आउट भयो। उसका लागि ओपनर ब्याट्सम्यान अनिल मण्डलले 89 रनको योगदान दिए। उनले 114 बलमा 14 चौका प्रहार गरेका थिए। यस्तै कप्तान विनोद भण्डारीले 41 रन बनाए भने राजेश पुलामीले 16 र लोकेश बमले 13 रन बनाए। बलिङमा कर्णालीका लागि दिनेश अधिकारी, राज शाह र दिवन पुनले 2-2 विकेट लिए। 196 रनको लक्ष्य पक्षाएको कर्णाली प्रदेश 33 ओभर 3 बलमा 115 रनमा अल आउट भएको थियो। कर्णालीका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क जोडेका थिए। उसका लागि कप्तान रविन्द्र साईले सर्वाधिक 30 रन बनाए भने हेमन्त ओलीले 16 तथा दिनेश अधिकारीले 12 रनको योगदान दिए। कर्णालीलाई सस्तैमा समेट्ने क्रममा सुसन भारीले 4 विकेट लिए भने रोहित पौडेलले 2 तथा साहब आलमले 3 विकेट हात पारे। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निरन्तर सुनवाई हुने, संविधान बनाउँदा छलफल भएको रेकर्ड मगाउन सकिने प्रधान न्यायाधीशको भनाई। निर्वाचन आयोगले थाल्यो निर्वाचनको तयारी, माघ 15 गते मतदाता नामावलीको सूचना प्रकाशित गर्ने। नेकपा विभाजनपछि उत्पन्न पार्टीभित्रको परिस्थितिबारे प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई जानकारी, निर्वाचन तयारीमा सरकार रहेको पनि जानकारी गराइयो।
पछिल्लो 24 घण्टामा नेपालमा 266 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु, 400 जना कोरोना मुक्त। अत्याधिक चिसोको कारण वीरगञ्जका विद्यालय 3 दिनका लागि बन्द। बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरको सम्भावनालाई मध्यनजर गर्दै माघ 4 गतेदेखि 6 गतेसम्म स्थगित। अहिलेको समय हाँसी मजाकको नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको बेला हाँस्न नसकिने भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई बर्बाद बनाएको माधव कुमार नेपालको आरोप। ओलीले देशको फाइदा भन्दा पनि आफ्नो गुटको स्वार्थलाई प्राथमिकतामा राखेको जिकिर। तराई मधेसका 21 जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी राजमार्ग निर्माण थालनीको 13 वर्ष लाग्यो, 56% मात्र प्रगति। लुटपाट पश्चात हत्याका फरार योजनाकार पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 2 का 42 वर्षीय सोनाम तामाङ। नेपाल मेडिकल काउन्सिलको चिकित्सक लाइसेन्स परीक्षाको मिति सार्वजनिक। फागुन 9 र 10 गते 59औं चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा गर्ने तय। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आइपिओमा तेस्रो दिन नै मागभन्दा बढी आवेदन, 50 किता मात्र पर्ने सम्भावना। कलङ्कीबाट सुनकोशी लुटपाट गरेर भाग्दै गर्दा एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी घर भई हाल ललितपुर बस्ने सुभाष तामाङ। विराटनगरको अवध नारायण मेमोरियल क्लिनिकमा पित्त थैलीको शल्यक्रिया गर्दा महिलाको मृत्यु, आफन्तद्वारा क्लिनिक तोडफोड। आज काठमाडौँको तापक्रम 8.8 डिग्री सेल्सियस। तराईमा बाक्लो हुस्सु र कुहिरो, यातायात सेवा प्रभावित। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। वाणिज्य बैंकहरूको मात्रै कारोबार रकम 1 अर्ब 51 करोड 50 लाख नाघ्यो। प्रधानमन्त्री कप क्रिकेटमा डिफेन्डिङ च्याम्पियन्स पुलिस बागमती प्रदेशसँग 7 विकेटले पराजित। आर्मीले कर्णालीलाई 80 रनले हरायो। बेलायतमा देखिएको नयाँ प्रकारको कोरोना भाइरस 50 वटा देशमा फैलियो। नयाँ प्रकारले सन् 2020 भन्दा 2021 थप कठिन हुने WHO को चेतावनी। अत्यन्तै खतरनाक मानिने पाकिस्तानको K2 को शिखरमा नेपाली टोली, हिउँदमा आरोहणको कीर्तिमान। नर्वेमा फाइजर भ्याक्सिन लगाएका 29 जनाको मृत्यु हुँदा सरकार चिन्तित। मृत्यु हुनेमा 75 वर्षभन्दा माथिका र सबैजसोमा दीर्घरोग रहेको विभागको भनाई। बाइडेनको शपथ समारोह नजिकै गर्दा अमेरिकाका 50 राज्यमा अलर्ट। हतियारधारी समूहले प्रदर्शन गर्न सक्ने आशंका। इन्डोनेसियाको माउन्ट सेमरूमा शक्तिशाली ज्वालामुखी विस्फोट। सो क्षेत्रमा बसोबास गर्ने गाउँलेहरूलाई सचेत रहन आग्रह। अफगानिस्तानमा गोली हाने 2 महिला न्यायाधीशको हत्या। राजधानी काबुल सहित देशका प्रमुख सहर बजारमा त्रास। संसारकै शक्तिशाली भनिएको रकेटको परीक्षण रद्द। परीक्षण टोलीले इन्जिनमा भएको कमी पत्ता लगाउने। र इन्डोनेसियामा भूकम्पबाट 56 जनाको मृत्यु, 826 जना घाइते, 189 व्यक्तिको अवस्था चिन्ताजनक। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निरन्तर सुनवाई हुने। संविधान बनाउँदाका बेला भएको छलफलको रेकर्ड मगाउन सकिने प्रधान न्यायाधीशको भनाई। निर्वाचन आयोगले थाल्यो निर्वाचनको तयारी। माघ 15 गते मतदाता नामावलीको सूचना प्रकाशित गर्ने। दाबी विरोध गर्न पाइने। अदालत चाहिने गरेर त चाहिँ पुनर्स्थापना गरेन भने हामीले आफ्नो तयारी गर्ने कि नगर्ने? राजनीतिक दलको दायित्वभित्र पर्छै पर्छ। मुलुकका समस्या छाडेर नेकपाका नेताहरू आरोप प्रत्यारोपमा। ओलीले दिए प्रचण्डलाई चटकेको संज्ञा। प्रचण्ड भन्छन् ओलीले नाङ्गो नाच नाचे। पछिल्लो 24 घण्टामा नेपालमा 266 जनामा कोरोना संक्रमण पुष्टि। थप 5 जनाको मृत्यु, 400 जना कोरोना मुक्त। र प्रधानमन्त्री कप क्रिकेटमा डिफेन्डिङ च्याम्पियन्स पुलिस बागमती प्रदेशसँग 7 विकेटले पराजित। आर्मीले कर्णालीलाई 80 रनले हरायो।